guys, welcome back to new brand video after long time cooking video लिएर आउँदैछु। यो चाहिँ मैले एउटा रेसिपी हेरेको थिएँ, कस्तो चाहिँ मलाई थाहा भएन है। नेपाली नै चिकन अचार कसरी बनाउने भनेर यो चिकनलाई मैले मस्तले रोस्टेड होइन डीप फ्राई गर्दैछु। यो अब लगभग हुन लाग्यो। तपाईहरुलाई देखाउँछु म चिकनको अचार कसरी बनाउने। फर्स्ट टाइम है, म पनि फर्स्ट टाइम बनाउँदैछु। मैले आई नेभर डिड बिफोर। सो कीप वाचिङ। म के हाल्छु कसरी बनाउँछु हेर्दै जान। हेर्नुको चिकन मेरो अलमोस्ट रेडी हुन लागेछ। टन्टडान हेर्न सक्नुहुन्छ। मैले चिकनलाई निकाले तारे। अब म त्यही ओइलमा चट्ट चिकनलाई साइडमा राख्छु। हेर्नु त चिकन पर्फेक्ट। सानो पिस बनाउँदो रहेछ मान्छेहरूले, तर मैले चाहिँ ठुल्ठुलो पिस बनायो किनभने आई डोन्ट लाइक दिस पिस। स्मल पिसमा त के भन्छ अचारमा खाएको मजा नै आउँदैन कि। ठुल्ठुलो पिस नै बनाएको, त्यही भएर गाइज खास मैले केही हाल्दिनँ। यही हरियो खोर्सानी एन्ड देन यो गार्लिक हाल्छु, अरू केही हाल्दिनँ। हेर्नु है, किप वाचिङ। अनि हल्का वाट इज द्याट, नमक साल्ट अघि हालिसकेको छु चिकनमा मैले एभ्रिथिङ। सो जस्ट किप वाचिङ। पहिला म यो चाहिँ मैले नकाटेको है, सिङै हाल्ने, धेरै पिरो हुन्छ नि त। अनि यसलाई एकछिन पड्काउँछु। पहिला तेलमा भुट्छु। हामीले एकछिन यसरी भुट्छौँ। यसरी भुटेको खुर्सानी चाहिँ दामी फ्लेभर आउँछ। मिठो हुन्छ खानालाई। मिठो भन्नाले अब आई मिन टेस्ट नै डिफ्रेन्ट आउँछ क्या। सो हल्का चिकन गल्न थालेछु मैले। अब हालेँ गार्लिक, किनभने पड्किन्छ। कहिले हेर्न सक्नुहुन्छ मेरो खोर्सानी र गार्लिकलाई चाहिँ रातो बनाउनुपर्छ। त्यही भएर म खोर्सानीहरू निकाल्छु बिस्तारै, किनभने यो खोर्सानी धेरै पकाउने होइन नि त। अनि एउटा गरेर निकाल्छु बिस्तारै खोर्सानी। आई रिमुभ द चिल्ली। यतिको चिल्ली भएपछि पुग्छ कि यसलाई हल्का मात्र हो कि, डिप फ्राई गर्नु पर्दैन। अनि गार्लिक चाहिँ स्टिल रातो कलर नआएसम्म पकाउनुपर्छ गाइज। थाहा छैन मिठो हुन्छ कि हुँदैन, मैले पनि फर्स्ट टाइम बनाउँदैछु। लेट्स ट्राई। आफ्टर बोर्डिङमा एटलिस्ट केही कुकिङ सिक्यो भने आफै मिठो खानु पाउँछु नि त। अनि त्यही भएर क्या अरू त के हुने। यसरी मैले निकाल्दैछु यी चिकन उसलाई, चिल्लीलाई चाहिँ निकाल्दैछु, किनभने चिल्ली धेरै पाक्नु पर्दैन कि पकाउनु पर्दैन। सो रिमुभिङ चिल्ली और यु क्यान सी आवर गार्लिक इज पिकअप। हल्का रातो भयो। अझै म रातो हुनुपर्छ, किनभने मैले एकदम लो फ्लेममा चलाएको छु। ग्यास सानो पारेको छु। हाम्रो चिल्ली चाहिँ यस्तो भएको छ। चिल्ली इज हियर एन्ड देन चिकन इज हियर। वाउ, सो लुक्स खम लाग्ने भएको छ चिकन चाहिँ। अब हाम्रो गार्लिक यतिको भएपछि यसमा म एड गर्छु थोरै कलरको लागि हल्दी पाउडर एन्ड देन कोरिएन्डर पाउडर एन्ड देन मिक्स मसला। सो यसलाई एकछिन पकाउँछु। अब एकछिन मसलालाई घुलाउनु पर्छ। मस्त मसला पाक्न दिनुपर्छ। यतिको भयो, दामी भयो हाम्रो। हेर्नै गार्लिक र मसलाहरू पाक्यो। मजाले चलाउनुपर्छ है, डल्लो भए जस्तो छ मेरो चाहिँ। अब यसमा मैले हल्का कलरको लागि काश्मिरी मिर्च हाल्छु। दामी कलर ल्याउँछ नि हामी। कश्मिरी। अनि मैले साल्ट चाहिँ अघि नै हालेको छु, तर अलिकति एड गरिदिन्छु अहिले पनि। मस्त पाक्ने हेर्ने पकाउने, धेरै बेर पकाउनु पर्दैन, किनभने कश्मिरी मिर्ची ओन्ली फर कलरिङ। नाउ इट्स बिकम यस्तो भयो हाम्रो चिल्ली।
अब हाम्रो यो गार्लिक पेस्ट यतिको भएपछि चाहिँ यसमा अघि निकालेको खोर्सानी एड गरिदिन्छु। खोर्सानी एड गरिदिएँ मैले। अब त्यसपछि अघिको चिकन, वाउ, मैले यो भिडियो बनाउने चक्करमा भुइँतिरेर घोप्ट्याउने होइन, एउटा हातले मोबाइल पक्रेर अर्को हातले भिडियो बनाउन नि गाह्रो जग्गा रहेछ। अब मजाले चलाउने हो एकछिन यसलाई, चलेन त। अहिले चाहिँ हाम्रो चिकन अचार चाहिँ अलमोस्ट रेडी भयो। अब यसलाई एकछिन सेलाउन दिने अनि डब्बामा हाल्ने। हेर्नु गाइस, तपाईँले स्टोर गरेर कति दिनसम्म राख्नुहुन्छ, राखेर खान सक्नुहुनेछ। पकाउन अल्छी लाग्छ नि, दाल भात मात्र पकाइदिने हो, कुकरमा बसालिदिने हो, अनि यो अचार हाल्ने हो, खाने हो। मासु खाएको जस्तो पनि हुन्छ, तरकारी खाएको जस्तो पनि हुन्छ, अचार खाएको जस्तो पनि हुन्छ। दुई तिन थरीको काम गर्छ। हेर्नुहोस् त, ओमाइ, हेर्नु त दामी भएन गाइस? हेर्नुहोस् त, खतरा भयो अचार मेरो। अब यो लास्टमा मैले गरम मसला मिक्स गर्छु हल्कै, किन यो गरम मसला म चटपटेमा पनि यही हाल्छु, अचारतिर पनि यही हाल्छु, मासुमा पनि हुन्छ। गरम होइन है, चाट मसला, चाट मसला। चटपटे चाहिँ दामी स्वाद ल्याउँछ यसले। म एक दिन मेरो चटपटेको रेसिपी पनि तपाईँहरूलाई सेयर गर्नुहुन्छ। म डेली बनाएर खान्छु, तर अब चाहिँ मेरो अचार रेडी। लो फ्लेममा पकाउनुपर्छ है गाइस, किनभने डिप फ्राई अघि नै गरिसकेँ मैले। स्टार्टिङमा भिडियो बनाउने केही हुनै थिएन, त्यही भएर मैले तपाईँहरूलाई मासु काटेको यताउता देखाएन क्या। अलरेडी डिप फ्राई भएपछि ब्लगमा नै हालिदिउँ न एउटा, केही पोस्ट भइरहेको छैन युट्युबमा भनेर। अब एकछिन सेलाउन दिने, त्यसपछि डब्बामा हाल्ने है त। म देखाउँछु तपाईँहरूलाई के पछि। हेर्नु त गाइस, मेरो अचार फाइनल लुक। मसँग यही खाली थियो कफीको भाँडा, त्यसमै एड गरेँ मैले। हेर्नु त, लुक्स खम लाग्दो होइन त? अब यो जति, तर फुल पनि भएन। मैले सोचेको यो भरेर नै अट्दैन होला भनेको, पाक्दै सानो भयो। सो थ्याङ्क यू सो मच फर वाचिङ। प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल। यो चाहिँ अचार हजुरले जति 1-2 महिना लगाएर राखेर खान सक्नुहुन्छ। हेर्नु अचारको लुक्स, ओ माई गड, अहिले खम लाग्दो भनेको छ। क्यामेरामा राम्रोसँग नदेखेको, राति भएर राति बनाएको नि त मैले। सो मसँग अर्को ग्लास थिएन, उस ग्लासको चाहिँ प्लास्टिकको चाहिँ थियो, सो प्लास्टिकमा चाहिँ हालेन मैले। So thank you so much for watching. This is my today's recipe, how to make chicken achar in Nepali style. केही चाहिँदैन, एकदम very easy. Bye bye everyone, love you all, take care, have a nice day. Thank you for watching. Please subscribe my channel. Explore within.